नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। यमपञ्चक अन्तर्गत आज गोवर्धन र गोरुको पूजा। नेवार समुदायमा महपूजाको उल्लास। नेपाल सम्वत 1143 सुरु। लमजुङमा प्रमुख पार्टीका प्रभावशाली नेताबीच चुनावी भिडन्त। वाम शक्ति एक हुनुपर्ने आवाज उठाउँदै आएका दुई गुरुङ नै प्रतिस्पर्धामा। रामेछापमा निर्माणाधीन मन्थली अस्पतालको काम 6 महिनादेखि अलपत्र। भुक्तानी लिएर ठेकेदार कम्पनी बेपत्ता। मजदुरले 1 वर्षदेखि ज्याला नै पाएनन्। र अछाममा मदिराका खाली बोतल व्यवस्थापन बन्यो टाउको दुखाइको विषय। नदी किनार र आर्यघाट समेत कुरूप। अब न्यूज विस्तारमा। यमपञ्चक अन्तर्गत आज गोवर्धन र गोरु पूजा गरिएको छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने चलन बसेको हो। यस्तै आजै वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि मिठा मिठा खानेकुरा दिने प्रचलन छ। गोरुलाई देवादिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। नेवार समुदायमा आज महपूजाको उल्लास छ। महपूजा अन्तर्गत आफ्नै शरीरको पूजा गर्ने चलन छ। आफ्नो आत्मालाई चिनेर आत्मशुद्धिका साथै संसार चिन्न र अन्धकार नाश गरी ज्ञानको ज्योति फैलियोस् भन्ने कामना सहित नेवार समुदायले कार्तिक शुक्ल प्रतिपदाका दिन महपूजा मनाउने गरेको हो। यस वर्ष हिजो र आज 2 दिन प्रतिपदा तिथि परेका कारण भक्तपुर लगायतका केही स्थानमा भने हिजो नै महपूजा पर्व मनाइएको छ। महपूजा अन्तर्गत घरका सदस्य मूलीदेखि लस्करै मण्डला अगाडि पारेर बस्ने र प्रत्येकलाई देवी देवता जस्तै पूजा गर्ने चलन छ। घरको मूली महिलाले पूजा गर्ने परम्परा नेवार समुदायमा छ। नेपाल सम्वत 1143 आज सुरु भएको छ। यस सम्वतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्खकर शाखाले विक्रम सम्वत 937 गरीब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराएका थिए। लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति त्रिरत्न मानन्धरका अनुसार नेपाल सम्वतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्वतको मान्यता पाएको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापनापछि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। नेपाल सम्वतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाह्रविसे, दोलखा लगायतका नेवार समुदायको बाहुल्यता रहेको स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साखवालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। विक्रम सम्वत 2065मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्वतले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए। झिलिमिली बत्तीपछि तिहारसँग जोडिने अर्को पक्ष हो देउसी र भैलो। पछिल्लो समय देउसी र भैलो खेल्ने परम्परागत शैलीमा परिवर्तन हुँदै आएको छ। डीजे वा लाउडस्पिकरमा चलचित्रको गीत बनाएर नाच्ने देउसी भैलो समूह बजारभरि भेटिए पनि सोरठी, पैसरे लगायतको भैलो यदाकदा मात्रै देखिन्छ। मादल, मुजुरा, बाँसुरी र टेम्पोको तालमा घरबेटीलाई आशीर्वचन सहित नाचगान गर्दै विभिन्न समूह तिहारको रमझमसँगै भैलोमा रमाइरहेका छन्। तिहारका बेला नाचिने नाचमध्ये पैसरे नाच पनि एक हो। यस नाचमा मादल, बाँसुरी र मुजुरा बजाउने र नाच्ने गरिन्छ। पैसरे नाचमा 22 ताल हुन्छ भने महिला पुरुष गोलबद्ध भएर नाच्छन्।
बुढा पुराना पुस्ता पैसरी नाच र वाद्यवादनमा पोख्त भए पनि नयाँ पुस्ता आकर्षित नहुँदा यस्ता परम्परागत नृत्य सहितको संस्कार र संस्कृति लोप हुने अवस्थामा छ। तर पनि दाङका पहाडी क्षेत्र र छिमेकी जिल्लाबाट बसाइ सरेर आएकाहरूले पैसरे सोरठी नाचको संरक्षणमा नयाँ पुस्तालाई समेत संलग्न गराउँदै भैलोमा रमाउन थालेका छन्। विशेष त यमपञ्चकको लक्ष्मी पूजापछि भैलो र देउसी गाउने र नाच्ने चलन छ। भाइटिका पछिको केही दिनसम्म नाचेर कार्तिके दाङ सङ्कलन गर्ने प्रचलन छ। क्यामेरा पर्सन नारायण नेपालको साथमा रोशन लाल श्रेष्ठ, ग्यालेक्सी 4K दाङ। अब बाँकी न्यूज। 2074 सालको निर्वाचनमा वाम गठबन्धन बनाएर सङ्घ र प्रदेश निर्वाचनमा होमिएका माओवादी केन्द्रका देवप्रसाद गुरुङ र एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ अनिच्छा हुँदाहुँदै पनि आसन्न निर्वाचनका लागि आम्ने सामने भएका छन्। एमालेका पृथ्वी सुब्बा गुरुङ प्रदेशसभामा दोहोरिन चाहन्थे, तर पार्टीभित्रको आन्तरिक किचौलोले उनी प्रतिनिधि सभा सदस्यका लागि गठबन्धनका देव गुरुङसँग प्रतिस्पर्धामा उत्रनु परेको छ। प्रमुख पार्टीका प्रभावशाली नेता मानिएका दुई गुरुङ बीचको भिडन्तलाई लमजुङका मतदाताले मात्र होइन, देशभरिबाट रुचिका साथ हेरिएको छ। पहिलो संविधान सभा निर्वाचनमा कास्की 1 र मनाङबाट चुनाव जितेका देवप्रसाद गुरुङले मनाङ रुजे। दोस्रो संविधान सभाको निर्वाचनमा माओवादीबाट अलग भएका गुरुङले बहिष्कार गर्दै निर्वाचनमा सहभागिता जनाएनन्। पुनः माओवादीमै फर्केपछि नेकपा एमालेसँग एकता गरी 2074 सालको निर्वाचनमा एमाले नेता पृथ्वी सुब्बा गुरुङकै जोडबलमा लमजुङबाट चुनाव जिते। यता प्रदेश सभामै बसेका पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेशकै मुख्यमन्त्री भए। 74 सालको निर्वाचनमा वाम शक्ति एक हुनुपर्ने सुरुदेखि नै आवाज उठाउँदै आएका दुई गुरुङ अहिले भने एकअर्काका प्रतिस्पर्धी छन्। अनिच्छापूर्ण प्रतिस्पर्धामा उत्रिएका पृथ्वी सुब्बा गुरुङले सुशासन, विकास र समृद्धिको अभियानलाई चुनावी नारा बनाएका छन्। कमाई, दबाई र चाहिँ पढाइको चाहिँ प्रबन्ध गर्ने, सामाजिक सुरक्षा भत्ताहरूको चाहिँ अभिवृद्धि गर्ने हैन, र यो भौतिक संरचनाको चाहिँ निर्माण नगरिकन विकास नहुने रहेछ। साले भौतिक संरचनाको निर्माण र सामाजिक रूपान्तरण र सामाजिक चाहिँ परिवर्तनको लागि चाहिँ काम गर्ने चाहिँ हामीले आफ्नो चाहिँ नारा बनाउँछौँ। दुवैजना संघीयता, समावेशी, धर्मनिरपेक्षता र गणतन्त्रको पक्षमा खरो उत्रने नेता हुन्। संघीयतालाई बलियो बनाउन पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग धेरै पटक पौठे जोरी खेलेका छन् पृथ्वी सुब्बा गुरुङले। देवप्रसाद गुरुङ नेपाली राजनीतिमा निष्कलङ्क र विवाद रहित नेताको रूपमा चिनिन्छन्। माओवादी भित्रका हार्ड लाइनर उनी संविधानले स्थापित गरेको मूल मर्मलाई जनताको हितमा कार्यान्वयन गर्नुपर्छ भन्ने अडान राख्छन्। गुरुङसँगको प्रतिस्पर्धालाई उनले राजनीतिक वैचारिक घटनाक्रमपछि उत्पन्न परिस्थिति भनेका छन्। निर्वाचनलाई उनले व्यक्तिसँगको प्रतिस्पर्धा भन्दा पनि मुलुकलाई कता लैजाने भन्ने सिद्धान्तको लडाईँका रूपमा बुझेका छन्। 77 सालमा वाम गठबन्धन गरिएको भए तापनि त्यो वाम गठबन्धनले मुलुक अग्रगामी दिशातर्फ भन्दा पनि पक्षगामी दिशातर्फ लैजाने खतरा देखिएको हुनाले विकल्पको रूपमा अगाडि बढ्नुपर्ने स्थिति पैदा भयो। विकल्प गठबन्धनको रूपमा अगाडि बढ्नुपर्ने स्थिति पैदा भयो र त्यही विकल्प गठबन्धनको कारणले गर्दाखेरि अहिले चाहिँ कमसेकम चाहिँ यो गणतन्त्रको रक्षा भएको छ, यो संविधानको रक्षा भएको छ, यो प्रणालीको रक्षा भएको छ र राष्ट्रियताको रक्षा एकसँग भएको छ। त्यसो भएको हुनाले चाहिँ यो अवस्थाको कारणले गर्दाखेरि हामी गठबन्धनकै यात्रामा निर्वाचनमा पनि सहभागी भएर लागिरहेको अवस्था। 64 सालको संविधान सभा र 74 सालको संसदीय निर्वाचन जितेका देवप्रसादको अहिलेको प्रतिस्पर्धा तेस्रो हो। यता पृथ्वी सुब्बा भने 7औं पटक चुनावी मैदानमा छन्। उनी 4 पटक पराजित भए भने 2 पटक मात्रै सफल भए। एक मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको लमजुङमा 8वटा पालिका छन्। 4 नगरपालिका र 4 गाउँपालिका मध्ये 3 गाउँपालिका र 1 नगरपालिका एमालेले जितेको छ। बाँकीको नेतृत्व गठबन्धनको हातमा छ। स्थानीय तहमा वडा अध्यक्षले प्राप्त गरेको मतको आधारमा गठबन्धन केही मतले अगाडि छ। एमालेसँग 40,197 मत छ भने गठबन्धनसँग 41,472 मत छ। एमाले र गठबन्धन बीच थोरै मतको अन्तर रहेकाले पनि आउँदो निर्वाचन थप रोचक बन्ने देखिन्छ। ग्यालेक्सी 4K का लागि लमजुङबाट निरज अधिकारीको रिपोर्ट।
रामेछापमा निर्माणाधीन मन्थली अस्पतालको काम 6 महिनादेखि अलपत्र बनेको छ। सदरमुकाम मन्थलीमा निर्माणाधीन 15 शय्याको अस्पताल अलपत्र बनेको हो। आगामी मङ्सिरसम्म सम्पन्न भइसक्नुपर्ने अस्पतालको हालसम्म 20% मात्रै निर्माण भएको छ। निर्माणको जिम्मा लिएको श्री गालवा लाल सुब्बमेन्द्रो जेवी पेस्की सहित 2 करोड 90 लाख रुपैयाँ भुक्तानी लिएर सम्पर्कविहीन छ। यता भवन अभावमा अस्पतालमा उपचार गर्न समस्या भएको छ। त्यसमा पनि भवनको एकदम ठुलो रोल हुन्छ। अब त्यो भवन पनि नबनेको हुनाले चाहिँ हामीलाई सेवामा चाहिँ अलिकति गाह्रो भएको छ र हाम्रो इमर्जेन्सीमा हेर्नुहुन्छ भने इमर्जेन्सीमा 3टा बेड मात्रै छ है। त्यसपछि त्यसमा पनि कन्जेस्टेड भएर राख्नुपर्ने हुन्छ। त्यही भएर यहाँको स्थानीय यहाँको जनप्रतिनिधि सबैजना मिलेर अलिकति यसलाई चाहिँ दबाब दिएर जति सक्यो यो भवन चाहिँ निर्माण गरेर यहाँको जनतालाई चाहिँ सेवा दिनुपर्ने हुन्छ। निर्माण अलपत्र हुँदा निर्माण सामग्रीमा खिया लाग्न थालेको छ। नागरिक स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको अस्पताल निर्माणको काम अलपत्र बनिरहँदा स्थानीय सरकार, स्थानीय प्रशासन, राजनैतिक दल लगायत सरकारवाला निकायको ध्यान जान सकेको छैन। यो थाहा छैन। त्यसपछि पनि आउनु भएन भने शहरी विकास र नगरपालिका बसेर छलफल गर्छौँ। उहाँको ठेक्का तोड्ने हो कि होइन, उहाँलाई कानुन बमोजिम कथराघरमा उभ्याउने हो कि त्यो कुरामा नगरपालिका समन्वय गरेर यो अगाडि बढ्छ। निर्माण अलपत्र पारेर छाडेर ठेकेदार सम्पर्कविहीन बनेपछि मजदुरहरूले गत वर्षको मङ्सिरदेखि ज्याला पाएका छैनन्। स्थानीय सरकार आएपछि कतिपय पालिकालाई मदिरामुक्त बनाइएको छ, तर धेरै पालिका अझै मदिरा सेवनलाई व्यवस्थित बनाउन चुकेका छन्। मादक पदार्थ सेवनले दुर्गम गाउँमा घरेलु हिंसा र अपराध बढेको छ। गाउँदेखि सहर र सहरबाट गाउँसम्म मानिसको आवत जावत बढ्दै गएपछि सहरमा पाइने ब्रान्डेड मदिरा पनि दुर्गमसम्म पुग्ने गरेका छन्। मदिरा सेवन गर्ने बढ्दै गएपछि गाउँमा अपराधका घटनासँगै सेवन गरी फ्याँकिएका मदिराका खाली बोतल व्यवस्थापन पनि टाउको दुखाइको विषय बनेको छ। अछाममा सेवन गरिसकिएका मदिराका बोतल व्यवस्थापन चुनौतीपूर्ण बन्दै आएको छ। सहर बजारमा मदिराका खाली बोतल पुनः प्रयोग हुने भए पनि दुर्गम पहाडी क्षेत्रमा कवाडी सङ्कलनकर्ता नपुग्दा जथाभावी फालिएका छन्। वर्षौंदेखि थुपारिएका मदिराका बोतल तथा सिसी व्यापारीले वर्षाको समयमा नदी तथा खोलामा फाल्ने गरेका छन्। यसरी नदी तथा खोलामा फालेका मदिराका बोतल बगाएर किसानका खेत बारीसम्म पुग्छ। मदिराका बोतलले नदी किनार र आर्यघाटलाई समेत कुरूप बनाएको छ। अब त्यहाँ त कस्तो छ भन्दाखेरि हामी गएका थियौँ, मलाइममा गएका थियौँ, हामीलाई चाहिँ एकदम अप्ठ्यारो भएको थियो। मदिराका बोतलहरू जहाँ चाहिँ फुटाएर फालेका थिए होइन। जम्मै हाम्रो 1-2 जनाको त खुट्टा पनि काटिएको थियो। एकदम अव्यवस्थित तरिकाले फालेको थियो त्यसलाई चाहिँ। अब अहिलेसम्म कसैको पनि ध्यान गएको छैन, न नगरपालिकाको न त्यहाँको व्यवस्थापन समितिको कसैको पनि ध्यान गएको छैन। अछामका बजार सहित गाउँघरमा समेत मदिराका खाली बोतलको रास देखिन्छ। साना ठुला होटल र भट्टी पसल आसपास त्यतिकै फ्याँकिने बोतलका कारण गाउँको सुन्दरता समेत हराउँदै गएको छ। जताततै फालिएका बोतलले स्थानीयवासी समेत आजित छन्। जुन यी मदिराका बोतलहरू व्यवस्थित नहुँदा खोलामा फालिएका हुन्छन्, जुन सिधै त्यो खोलाले बगाएर हाम्रो खेतबारीमा ल्याउने गर्दछ र खेतबारी ल्याउँदाखेरि खेतीपाती पनि त्यति साह्रै खासै उब्जनी हुँदैन। मदिरा सेवनले स्वास्थ्यमा असर त पुग्छ नै, खाली फालिएको बोतलले वातावरणमा समेत प्रतिकूल असर पर्ने हुँदा व्यवस्थापनमा ध्यान दिन स्थानीय सरकारसँग गाउँवासीको माग छ। यो सिसाले गर्दाखेरिमा जताततै गडा अनि खेतका गडाहरू र बाटामा पनि जताततै फोडिरहेका भेटिन्छन्। यसले गर्दा कसैका पशुपन्छीका खुट्टामा पनि काटिने सम्भावना, डर लाग्ने हुन्छ र मान्छेको पनि खुट्टामा काटेर घाउ लाग्ने सम्भावना हुन्छ। त्यसैले यो वास्तविक रूपमा राम्रो होइन। यसलाई कि त कुनै ठेका मार्फत या पालिकाले हुन्छ कि कुनै वडाले हुन्छ कि यसलाई सम्बन्धित ठाउँमा पुर्याउने प्रयास गर्नु पर्यो। व्यापारीले नाफा कमाउन जति पनि मदिरा बेच्ने तर खाली बोतल व्यवस्थापनमा ध्यान नदिँदा समस्या आएको हो। जसले मदिरा बिक्री गर्छ, रित्ता मदिराका बोतल व्यवस्थापन उसैको जिम्मा भए पनि जथाभावी फ्याँकिदिँदा समस्या बढेको उद्योग वाणिज्य सङ्घ अछामले जनाएको छ। प्रत्येक होटललाई कट्टा दिएर बोतल राख्ने अनि पछि ती बोतलहरू अन्यत्र व्यवस्थापन गर्ने या कम्पनीमा रिटर्न गर्ने भन्ने खालको पहल भइराखेको छ। तर अब के गर्ने, व्यापारीहरूलाई
शिक्षा दिनेको कमजोरी भइरहेको छ। उद्योग संघले त हामीले उनीहरूलाई तपाईँ व्यवस्थापन गर्नुहोस्, तपाईँ सुरक्षासँग राख्नुहोस् र हामी सहयोग गर्छौँ भनेको छु। पुनः प्रयोग गर्न सकिने भए पनि उत्पादक कम्पनीले समेत अछाममा प्रयोग गरिएका मदिराका बोतल लिएको छैन। स्थानीय सरकारले आफै व्यवस्थापन गर्न व्यापारीलाई भन्नु बाहेक अरू कदम चालेको छैन। फोहोर व्यवस्थापन कबाड भन्ने दिने हामी सम्झौता गरेछौँ। उसले अहिले हामीलाई ती बोरा दिएर त्यो बोराद्वारा उहाँलाई प्याक गरेर ती बोरा प्याक गरेका सिसालाई हामी एक ठाउँमा ल्याएर एक ठाउँमा राख्ने र त्यसपछि ती भरिएका सिसालाई हामीले उहाँको ट्रक मगाएर उहाँको ट्रकमा हामी पठाउने व्यवस्था हामीले गरिराखेका छौँ। यसको लागि किसानको खेतबारीमा मदिराका बोतलहरू पुग्दा किसानलाई काम गर्न र उब्जनीमा समेत गिरावट आएको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। तारामन खड्का, ग्यालेक्सी 4K, अछाम। अब बाँकी न्यूज। तिहारमा विशेष परिकार तथा कोसेलीका रूपमा प्रयोग हुने झिनियाको व्यापार महिलाको राम्रो आम्दानीको स्रोत बनेको छ। तिहारमा बढी प्रयोगमा आउने झिनिया बिक्रीबाट राम्रो आम्दानी हुन थालेपछि म्याग्दीमा महिलाहरूले व्यावसायिक ढङ्गले यो व्यवसाय अपनाएका छन्। भेनीका उद्यमीहरूले झिनियालाई आम्दानीको स्रोत बनाउन थालेका छन्। झिनियाबाट एकै सिजनमा 7 देखि 8 लाखसम्म आम्दानी हुने गरेको छ। महिलाहरूले घरायसी कामबाट बचेको समयमा झिनिया बनाउने हुँदा फुर्सदको समय सदुपयोग भएको छ। उनीहरूले घर खर्च चलाउने र बालबच्चा पढाउने पैसा यसैबाट जुटाएका छन्। म्याग्दीमा उत्पादित झिनिया बागलुङ, पर्वत, पोखरा र काठमाडौँमा बिक्री हुने गरेको छ। 5 जना दिदीबहिनीहरू मिलेर बनाएको यो फुर्सदको टाइममा सदुपयोग गरिन्छ। पोखरा, काठमाडौँतिर अन्य विदेशतिर जान्छ अनि धेरै त यहीँ बेनी जान्छ। दशैं र तिहारको समयमा झिनियाको खपत बढी हुन्छ। कतिपयले विदेशमा कोसेली पठाउन पनि लैजाने गर्छन्। चामलको पिठो पकाएर त्यसलाई मेसिनमा पेलेर निस्किने चाउचाउको जस्तो त्यान्द्रोलाई घाममा सुकाएपछि झिनिया तयार हुन्छ। यसलाई घिउ तथा तेलमा फ्राई गरेपछि खान योग्य हुन्छ। अनि गमनमा खनाउने अनि एउटाहरूले खुवाउने एउटाहरूले यसरी खाप्छ। यसरी खाएको थापेको थापे अनि ठ्याप्प जालीमा खनायो। जालीमा खनायो अनि रेलीमा सुकायो। बेनीमा झिनिया उत्पादन गरेर बिक्री गर्ने उद्यमीहरू 50 जना भन्दा धेरै छन्। एक बोरा चामलबाट 5000 गोटा झिनिया बनाउन सकिन्छ, जसको मूल्य 25,000 सम्म पर्न आउँछ। 1 दर्जन झिनिया आकार अनुसार 200 रुपैयाँसम्म बिक्री हुन्छ। हेर्दा आकर्षक, खानलाई स्वादिलो तथा तयारी खाजाको रूपमा प्रयोग गर्न सकिने भएकाले चाडपर्वको समयमा झिनिया खपत धेरै हुने गरेको हो। सेलरोटी भन्दा नि सजिलो हो अनि तिहारमा दसैँमा एकदम झिनियाको माग धेरै आउँछ। सजिलो भयो नि देख्न राम्रो नि भयो। त्यो हुनाले झिनियाको धेरै माग छ। तेलमा फ्राई गरेको हुनाले धेरै समयसम्म राख्न सकियो। त्यो हुनाले धेरै माग छ। झिलिङ्गाको सेलरोटी भन्दा झिलिङ्गाकै धेरै माग हुनुभयो। तिहार बाहेक विवाह, व्रतबन्ध, पूजाआजा, माघे सङ्क्रान्ति, तीज लगायतका विभिन्न पर्व र शुभ कार्यमा पनि यसको प्रयोग हुन थालेको छ। तिहारमा दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि प्रसाद स्वरूप झिनिया दिने चलन छ। धेरै समयसम्म भण्डारण गरेर राख्न सकिने झिनिया आवश्यकता अनुसार उपभोग गर्न सकिन्छ। ग्यालेक्सी 4K का लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। जाँदै हेडलाइन्स। यमपञ्चक अन्तर्गत आज गोवर्धन र गोरुको पूजा। नेवार समुदायमा महपूजाको उल्लास। नेपाल सम्बत 1143 सुरु। लमजुङमा प्रमुख पार्टीका प्रभावशाली नेताबीच चुनावी भिडन्त। वाम शक्ति एक हुनुपर्ने आवाज उठाउँदै आएका 2 गुरुङ नै प्रतिस्पर्धामा। रामेछापमा निर्माणाधीन मन्थली अस्पतालको काम 6 महिनादेखि अलपत्र। भुक्तानी लिएर ठेकेदार कम्पनी बेपत्ता। मजदुरले 1 वर्षदेखि ज्याला नै पाएनन्। र अछाममा मदिराका खाली बोतल व्यवस्थापन बन्यो टाउको दुखाइको विषय। नदी किनार र आर्यघाट समेत कुरूप। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।